यस विश्व ब्रह्माण्डमा हामी विभिन्न प्रजातिका पशु प्राणीहरू देख्छौ यसमध्येको जलचर प्राणी हो माछा जो तलाउ तथा समुद्रहरूमा पाइन्छ समुद्र नदी खोला नाला इलाकामा माछा पक्रेर हिजो व्यापार गर्ने चलन थियो भने आज घरेलु रूपमा माछा पालन गर्ने पद्धति सुरु भएको छ जो असल अर्थ आर्जनको स्रोत बनेको छ भनिन्छ विश्वमा तीन हजार भन्दा ज्यादा प्रजातिका माछा पाइन्छ अलग अलग जग्गामा अलग अलग नामले चिनिन्छ आजको प्रस्तुतिमा हामी रेनबो ट्राउट माछामाथि विशेष जानकारी अनि प्रगतिशील कृषकले गर्नुभएको प्रगतिमाथिको जानकारी प्रस्तुत गर्दैछौँ ट्राउट विविध प्रजातिका हुन्छन् रेनबो ट्राउट गोल्डन ट्राउट ब्राउन ट्राउट लेक ट्राउट डालीवर्डन ट्राउट गिला ट्राउट टाइगर ट्राउट आदि सिक्किममा ब्राउन अनि रेनबो ट्राउटको पालन गरिन्छ यो केवल ठन्डा पानीमा तथा ताजा पानीमा मात्र पालन गर्न सकिन्छ भारतको हिमाचल प्रदेश अनि उत्तराखण्डमा यिनीहरूको पहिलादेखि नै पालन गरिँदै आइएको हो जसको निम्ति तापक्रम दसदेखि पन्ध्र डिग्री सेन्टिग्रेड हुनुपर्दछ यो प्रजातिको माछाको व्यापक रूपमा पालन आज भारतका विभिन्न भेगमा गरिँदैछ भने सिक्किम राज्यमा पनि ट्राउट माछा पालन गर्नमा धेरै कृषकहरूको सङ्ख्या बढ्दै गएको छ यो माछाको बिक्री गर्दा कृषकहरूलाई धेरै फाइदा पुग्न गएको छ किनकि यो माछा केही महँगो छ अन्य माछाको तुलनामा कारण यो विविध प्रकारको पर्याप्त पोषण भएको एक प्रजातिको माछा हो सिक्किम राज्यमा कृषक कृषकवर्गले यो माछा पालेर बिक्री मात्र गरेका छैनन् र आफ्नो फार्ममा बीज उत्पादन गरी बच्चा अर्थात् भुर्रा हुर्काउने र बिक्री गर्नमा पनि उत्तिकै क्रियाशील छन् सिक्किमको जलवायुमा ट्राउट माछा पालन गर्न उपयुक्त रहेको कारणले राज्य सरकारको मत्स्यपालन निदेशालयले इच्छुक प्रगतिशील कृषकवर्गलाई तलाउ निर्माण माछाको बच्चा व्यवस्थापन र विपणन क्षेत्रमा सहयोग गर्दै आएको छ ट्राउट माछा पालन गर्न चाहनेको निम्ति मत्स्यपालन निदेशालयले प्रशिक्षण समेत प्रदान गर्दै आएको छ माछा पालन गर्न चाहने कृषकहरूको घर परिसर या माछा तलाउ परिसरमा नदी झरना या बाह्रै मासे खोला हुनुपर्ने आवश्यकता छ जहाँको बाह्रमासे जलास्रोत भएको स्थानमा रहेर मात्र यस्ता माछा पालन गर्न सकिन्छ यस स्थानको चिन्हित गरी कृषक वर्गलाई मत्स्यपालन निदेशालयले विविध योजना प्रदान गरी सहयोग प्रदान गर्दै आएको हो आजको प्रस्तुतिमा हामी सिक्किमको दक्षिण जिल्ला अन्तर्गत तुमिन लिङ्गी निर्वाचन क्षेत्रको लिङ्गी सोक्पे ग्राम पञ्चायत इकाइतर्फ लिएर गइरहेका छौँ जहाँका कृषकवर्गले रेनबो ट्राउट माछा पालन गरी जीवन धान्न सफल भएका छन् यस्ता प्रगतिशील कृषकवर्गको सफल गाथा अब हामी आदरणीय दर्शक महानुभाव भारतको बाइसौँ हिमालय राज्य सिक्किम अति नै सुन्दर प्राकृतिक रमझममा रुमलिएको एउटा राज्य मानिन्छ पहाड पर्वत खोला नाला झरना क्षतिश वनस्पतिले सजिएको हाम्रो देशकै पहिलो जैविक राज्य सिक्किममा कृषक वर्गले विभिन्न प्रकारका खेती व्यवसाय पशुधन व्यवसाय अघि बढाउँदै आउनुभएको छ र धेरै धेरै प्रगति गर्नुभएको छ धेरै नै प्रशंसामय कामहरू गर्नुभएको छ आज हामी सिक्किमको दक्षिण जिल्ला अन्तर्गत पर्ने तुम्बिन लिङ्गी निर्वाचन क्षेत्रको लिङ्गी सोक्पे ग्राम पञ्चायत इकाइभित्रको एउटा वार्डमा हामी भित्रिएका छौँ जसलाई हामी सुम्से वार्ड भनेर जान्दछौँ यस वार्डको विशेष कटुवाल परिवारले विशेष रेनबो ट्राउड माछा पालन क्षेत्रमा अति नै अहम भूमिका निर्वाह गरेको हामीले पाएका छौँ तपाईँहरू देखिरहनु भएको छ हामी पछाडि जो पनि माछाको तलावहरू छन् यहाँ उहाँहरूले चार हजारभन्दा ज्यादा माछाका बच्चाहरू उत्पादन गर्नुहुन्छ बुढा उत्पादन गर्नुहुन्छ र त्यसलाई बढाएर पछि गएर धेरै उत्पादन गरेर बिक्री गर्दै हुनुहुन्छ यस्तै हामीमाझ एकजना प्रगतिशील कृषक हुनुहुन्छ श्री अविराज कटुवाल उहाँबाट हामी टेक्निकल पोइन्ट अफ भ्यूमा जानकारी दिनेछौँ स्वागत अभिवादन नमस्कार तपाईँलाई नमस्कार सर र विशेष गरेर कटवालज्यू तपाईँले जुन यो रेनबो ट्राउट माछा पालन गर्नुभयो होइन यसको प्रेरणा कहाँबाट पाउनुभयो कहिलेदेखि कसरी सुरु गर्नुभयो मैले चाहिँ यो यसको प्रेरणा चाहिँ दुई हजार तेह्रमा हामीलाई डिपार्टमेन्टले एक्सकर्सनको लागि जम्मू एन्ड काश्मीर लगेको का थिएँ है त्यहाँसम्म मैले पाल्नु थालेको थिइनँ तर जम्मू एन्ड काश्मीरमा गएर हेरेपछि त्यहाँ रेनबो ट्राउट भनेको के रहेछ भन्दाखेरि सबै बुझेर चाहिँ मैले यो हाम्रो जग्गामा पनि एकदम भाइबल रहेछ यो चिज भनेर मैले चाहिँ यो पाल्नको लागि जमर्को कसे अच्छा तपाईँले कहाँबाट प्रेरणा पाउनुभयो पहिलो कुरा चाहिँ म रेनबो गर्छु भन्ने खालको सोच कहाँबाट पाउनुभयो यो चाहिँ हामीलाई अब डिपार्टमेन्टले एउटा त्यतिकै एक्सकर्सन टुर लगेको थियो है सिक्किमबाट जम्मा त्यति बेला चार सौजनालाई जम्मू एन्ड काश्मीर है त्यहाँ गएर चाहिँ हामीले त्यो कुराहरू देखेपछि चाहिँ प्रेरणा आयो कि हाम्रो जग्गा पनि चिसोड नै ठाउँ हो जस जम्मू एन्ड काश्मीर जस्तै हिमाली पहाडी राज्य हो र यसमा चाहिँ हाम्रोमा पनि यो स्कोप छ भन्ने बुझेर चाहिँ मैले यसमा पनि लागि लागिपरौँ भनेर मैले सोचेर चाहिँ सुरु गरेको अच्छा एउटा महत्त्वपूर्ण कुरा के भने जम्मू काश्मीरको जलवायु र सिक्किमको जलवायु साँच्चै भन्दा एउटा पाहाडी भेकमा हिमाली भेकमा पर्ने एउटा दुइटा राज्यहरू हुन् होइन र त्यहाँ गएर जुन ट्रेनिङ तपाईँले पाउनुभयो भने सिक्किममा नुँ यो ढङ्गले पालिनु पर्ने रहेछ भन्ने कुराको टेक्निकल पोइन्ट अफ भ्यूमा के के कुरा सिक्न पाउनुभयो त्यहाँनिर गएर चाहिँ हामीले अब देख्न पायौँ है जम्मू एन्ड काश्मीर चाहिँ के छ भने अब हाम्रो जस्तो पहाडी भन्नाले पुरा पहाडी पनि होइन त्यो चाहिँ प्लेन छ एकदम बसेको है र त्यहाँनिर चाहिँ अब ठुल्ठुलो अब खोलाहरूको पानी जता पनि मोडेर लान सक्ने तर हाम्रो सिक्किममा चाहिँ अब त्यस्तो छैन है र पनि अब जुन जुन ठाउँमा पानीको सोर्स एभाइलेबल छ त्यो त्यो ठाउँमा चाहिँ हामीले त्यो चाहिँ जग्गालाई चाहिँ अब चिन्हित गरेर गर्न सकिन्छ अच्छा एउटा कुरा महत्त्वपूर्ण कुरा के भने मा रेनबो ट्राउड या कुनै पनि माछा पालनको लागि पहिलो कुरा त हामीले भुर्रा बच्चा उत्पादन गर्नुपर्ने हुन्छ तपाईँले यो रेनबो ट्राउडको बच्चा उत्पादन गर्ने प्रक्रिया प्रशिक्षण पनि पाउनुभयो यो रेनबो ट्राउडको बच्चा चाहिँ मैले पहिले माछा पालेँ है माछा पालेपछि उत्तारेमा उतारे फार्ममा म एकताल माछाको बच्चा लिन गएको थिएँ अनि माछाको बच्चा लिन जाँदाखेरि चाहिँ यो कसरी निक्लिन्छ भुरा भन्दा चाहिँ उहाँहरूले अलिकति हामीलाई अब ब्रिफमा भन्नुभयो है उहाँको टिमहरूले र अर्को साल आएर मैले पनि अलिकति केही गरिहेर्छु म पनि भने अनि त्यति नै बेला अब यो एनआरएलपी नर्लिप भन्ने प्रोजेक्ट वर्ल्ड ब्याङ्कले फाइनेन्स गरेर चाहिँ हामीलाई यहाँनिर आएको थियो त्यति बेला है त्यति बेला भने मलाई चाहिँ यो ट्राउटको ह्याचेरी बनाउनु छ भनेर मैले भने उहाँहरूले त्यो दस लाख रुपियाँ सेङ्सन गरेर चाहिँ एउटा ह्याचेरी दिनुभएको थियो है अनि ह्याचेरी दिएपछि मैले उत्तरैमा गएर कसरी गरिन्छ भनेर अलिकति टेक्निकल नलेज लिएर आएर गरेँ र सक्सेस पनि भयो अच्छा भनेपछि तपाईँले जम्मू काश्मीरमा जानुभयो होइन राज्य बाहिर गएर हजुर र सिक्किममा पनि उत्तरै जानुभयो अरू ठाउँ कहाँ जानुभयो अरू ठाउँ चाहिँ हामी उत्तर गएर श्री बदाम श्री जानुभयो र त्यहाँ गएर पूर्ण प्रशिक्षण लिएर तपाईँ आउनुभयो भयो त्यस पछाडि आफ्नो हेचरी सेन्टर पहिला सुरु गर्नुभयो हाँचेरी होइन पहिले मैले माछा पाल्न सुरु पाल्न सुरु गरेँ है त्यो पाल्न सुरु गरेर त्यसको तिन साल दे बादेखि मैले मैले हेचेरी सुरु गरेको अच्छा त्यसपछि बच्चा पनि उत्पादन गर्न थाल्नु थाल पहिलो तपाईँले तेह्र सालदेखि गर्नुभयो मैले दुई हजार तेह्रदेखि सुरु गरेको अच्छा कति लगाउनु भयो सुरुमा सुरुमा मैले जम्मा एक हजार बच्चा लगाएको थिएँ कसरी लगाउनु भयो तलाउ बनाउनु पर्यो हजुर तलाउ बनाउनु पर्यो त्यति बेला चाहिँ के थियो भने अब हाम्रो डिपार्टमेन्टले चाहिँ स्किम दिन्थ्यो त्यति बेला है त्यति बेलाको स्किममा चाहिँ सानो ट्याङ्की थियो चालिस ते हजार मात्रै दिन्थ्यो है त्यति बेला चाहिँ पच्चिस बाई सातको र एक मिटर गहिरो ट्याङ्की दिन्थ्यो त्यहाँ त्यसको चाहिँ क्यापेसिटी एक हजारको मात्रै थियो अच्छा त्यसलाई फेरि तपाईँले बढाउनु भयो हुर्काउनु भयो अनि बेच्नपट्टि सुरु गर्नुभयो होला है त्यतिखेरको प्रडक्सन कस्तो पाउनु भयो त्यति बेलाको प्रोडक्सन त राम्रै भयो भयो है फर्स्ट सालमा हामीलाई अलिकति अब त्यस्तै अब फिटको प्रब्लम भयो है अन्त किनभने पहिले पहिले सुरु गरेको अनि त्यस पछाडि हामीले अब कसो म्यानेज गरेर अब फिडहरू ल्याएर यसलाई गरेर राम्रै भयो प्रडक्सन त्यति बेला पनि मैले लगभग डेढ सौ केजी जस्तो त निकालेको थिएँ फर्स्टमा अच्छा यहाँ तपाईँको तलमा हामी देख्दैछौँ देख नि है अब त्यहाँबाट त तपाईँले कन्टिन्यू गर्दै जानु भयो बिक्री गर्दै जानुभयो सुरुमा तपाईँले मूल्य बिक्रीमा पनि सायद राम्रो दाम पाउनु भयो होला किनभने रेनबो ट्राउडको दाम पनि राम्रो छ प्रति केजी सुरुमा कति दाम पाउनु भएको थियो दुई हजार तेह्र चौधतिर दुई हजार तेह्र चौधतिर हामीले पाँच सौ पर केजी गरेर हामी बेच्थ्यौँ बेच्थ्यौँ वर्षको क्विन्टलमा कति निकाल्नु भयो अब क्विन्टलमा अब पाँच सौले तपाईँको सिधै पचास हजार चाहिँ कमाउनु भयो त्यो त्यहाँबाट बढाउँदै जानु भयो त्यहाँबाट दुई हजार तेइस सालमा आइपुगेर अहिले हामी यहाँ छौँ नि त होइन र अहिले तपाईँको प्रडक्सन कति भयो अहिले चाहिँ मेरो प्रडक्सन यो सालमा चाहिँ लगभग हजार केजी एक टनको एक टन मूल्य के छ बजारमा अहिले बजारको मूल्य छ आठ सौ फार्मबाटै लाँदा फार्मबाट लाँदा हामी यहाँबाट सात सौमा दिँदैछौँ बिक्री कहाँ गर्नुहुन्छ म अहिले बिक्री गान्तोकमा नाम्चीमा र याङगाङमा गर्दैछु गर्दै हुनुहुन्छ अच्छा आठ सौ रुपियाँ प्रति केजीको दरले लानुहुन्छ राज्य बाहिर पनि निर्यात गर्नु हजुर राज्य बाहिर पनि हामीले दुई महिना चाहिँ एभ्री सन्डे हामीले सिलगढी लग्यौँ र दाम एउटै पाउनुहुन्छ यहाँ र भाइ हजुर अहिले हामीले दाम चाहिँ अब त्यही आठ सौमै दिउँ हामीले भनेर चाहिँ अब किनभने एकैचोटि अब कस्टमरलाई पनि अब ज्यादा अब भार पार्नु हुँदैन भनेर हामीले त्यो त्यसरी नै दियौँ तपाईँले फिटको कुरा गर्नुभयो नि यहाँ फिटको समस्या छ हामीलाई भन्ने कुराहरू गर्नुभयो यसको जुन खाने दाना पानीको कुरा गरौँ न चारोको कुराहरू कहाँबाट ल्याउनुहुन्छ यो अब दाना पानी चाहिँ के छ भने यो हाम्रोमा अब कुनै पनि र मेटेरियल यहाँ एभाइलेबल छैन है त्यसले गर्दा र मेटेरियल पनि बाहिरै हुनाले गर्दाखेरि हामीले यो साउथ इन्डिया बाट नै ल्याउने गर्छौँ साउथ इन्डिया अनि यो छत्तिसगढमा पनि एउटा कम्पनी छ है एबिसको त्यहाँबाट पनि हामी ल्याउँछौँ अच्छा र त्यहाँ ल्याएर तपाईँले बिक्री गर्नुहुन्छ र त्यो पछाडि हामी दाजुसँग पनि कुराकानी गर्नेछौँ होइन एउटा कुरा तपाईँले जुन बच्चा उत्पादन गर्नुहुन्छ भन्नुभयो भने कसरी चिन्ने यो भाले हो यो पोथी हो भनेर अनि त्यसलाई बच्चा उत्पादन गर्ने प्रक्रिया कस्तो छ अब बच्चा उत्पादन गर्दा चाहिँ के छ भने अब मेनली यसको अब बच्चा उत्पादन गर्दाखेरि चाहिँ यो नोभेम्बरदेखि सुरु हुन्छ है नोभेम्बरदेखि सुरु हुन्छ र अब यसमा के हुन्छ भने हामीले अब भाले पोथी समयमा छुट्याएर राख्नुपर्छ है र यो भालेर पोथीलाई एउटा ट्याङ्कीमा राखेपछि यो दुई वर्षदेखि प्लस भएपछि यसले अन्डा दिनु थाल्छ र अब डिसम्बर नोभेम्बरदेखि तपाईँको अब माछालाई हेर्नु पऱ्यो है जुन चाहिँ अन्डा दिन योग्यको माउ भयो भने त्यसलाई चाहिँ निकालेर अब घाम लागेको टाइममा होइन फेरि अलिकति अब सनसेटमा लगेर त्यसको अन्डा निकाल्नु किन डाइरेक्ट सनरेजमा पऱ्यो भने तपाईँको अन्डा ड्यामेज हुन्छ है त्यसलाई स्ट्रिपिङ गरेर अन्डा पोथीकोबाट अन्डा निकाल्नुपर्छ र सेम प्रोसेसलाई फलो गरेर चाहिँ त्यसरी नै स्ट्रिपिङ गरेर भालेकोबाट मिल्क निकालेर चाहिँ त्यसलाई तुरन्तै त्यति नै बेला अब मिक्स गर्नुपर्छ कुखुराको पोखले है र त्यसलाई अब एक मिनट चाहिँ अब त्यसलाई अब फर्टिलाइज हुनको लागि चाहिँ हामी एक मिनट जस्तो राख्छौँ है त एक मिनट बादमा चाहिँ हामीले त्यसलाई त्यो भालेको मिल्टलाई टोटल्ली अब क्लिन गर्नुपर्छ पानीले धोएर सफा गर्नुपर्छ है, है? त्यहाँ किनभने त्यो भालेको मिल्ट यदि रह्यो भने तपाईँको त्यो मिल्टबाट फङ्गस सक्छ र त्यसरी मजाले धोएपछि फेरि त्यसलाई हामीले ते दस पन्ध्र मिनट हार्डनिङको लागि पानी लगाएर एउटा अँध्यारो पारेर प्लास्टिकले छोपेर एक ठाउँ राखिन्छ है अनि जब दस पन्ध्र मिनट भएपछि हार्डनिङ भएपछि एउटा टप ट्रेज हुन्छ है जस्तै एउटा लामो टप हुन्छ त्यसमा भित्र अब अलग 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 सेक्सन छुट्याएको ट्रे हुन्छ है त्यो ट्रेमा चाहिँ एउटा अन्डासँग अर्को अन्डालाई टच नहुने गरी अलगै पार्ने हिसाबले एउटा ट्रेमा तपाईँको चार हजार अन्डा जस्तो मात्रै जान्छ है अनि त्यसमा लगाएपछि तपाईँको त्यो राखेपछि कन्टिन्यू सानो पानीको फ्लो कन्टिन्यू दिनुपर्छ त्यसलाई पनि है र त्यसरी फ्लो दिएपछि तपाईँको हाम्रो यहाँको टेम्परेचरमा चाहिँ सोह्र दिनमा चाहिँ आइडोबा भनिन्छ त्यो आँखामा हेर्दाखेरि चाहिँ दुईवटा आँखा देखिन्छ अन्डामा आइडोबा भनिन्छ है त्यहाँ आइडोबा भएपछि त्योभन्दा अगाडि चाहिँ हामीले त्यो अन्डालाई चलायौँ भने त्यो टोटल्ली बिग्रिन्छ है र अब जब आइडोबा भएपछि हामीले त्यसलाई हल्का अलिअलि चलाउँदा हुन्छ त्यसमा जहाँ लागेको मैलाहरू टिप्दा हुन्छ है अनि त्यो त्यहाँबाट उता चाहिँ फेरि सोह्र दिन बादमा त्यो फुटेर ह्याच भएर चाहिँ त्यहाँनिर माछाकोमा साना साना भुराले जन्म लिन्छ र त्यसरी अब भुराले जन्म लिएपछि त्यसको बादमा पन्ध्र दिनदेखि उसले फेरि फिड लिन सुरु गर्छ है त्यति बेला चाहिँ हाम्रोमा सानो जन्मेको माछालाई चाहिँ पाउडर फर्ममा एकदम म्यास पाउडरमा फिड हुन्छ है त्यो खिलाउनुपर्छ हामीले र त्यो पन्ध्र दिन जस्तो त्यो म्यास खिलाएपछि त्यहाँ क्रम साइजको अलिकति ठुलो चारो आउँछ है त्यो क्रम खिलाउ खुवाउनुपर्छ र क्रम खुवाएपछि त्यहाँबाट उसले पोइन्ट फाइभ एमएमको चारो खानु थाल्छ है पोइन्ट फाइभ एमएमको चारो खानु थालेपछि त्यस पछाडि हामी त्यसलाई फेरि त्यो त्यो ट्रेदेखि बाहिर निकालेर टपमा मात्रै छोडिदिन्छौँ र त्यहाँदेखि हामी वान एमएमको चारो खुवाउन थालेपछि चाहिँ त्यसलाई फार्मरलाई त्यहाँदेखि चाहिँ हामी त्यो बच्चा लगाएर दिन्छौँ अच्छा एउटा अन्डाबाट भनौँ एउटा माछाबाट कति बच्चा उत्पादन हुनसक्छ एउटा मा माछाबाट चाहिँ तपाईँको चार हजार अन्डा दिन्छ भन्ने अब वैज्ञानिकहरूले फिसरिज डिपार्टमेन्टले भन्छ है तर हामीले चाहिँ अब चार हजार अन्डा दियो भने फिफ्टी पर्सेन्ट त्यसमा चाहिँ अब मोटालिटी रेट हुन्छ है फिफ्टी पर्सेन्ट मोटालिटी रेट भएपछि समथिङ दुई हजारदेखि पन्ध्र सौसम्म हामीले एउटा माउबाट बच्चा निकाल्न सकिन्छ यिनीहरूलाई राख्ने प्रबन्ध कस्तो छ जब त्यसलाई तलाउमा राखिन्छ नि हजुर तलाउमा राख्दाखेरि के छ भने हामीले अब डिसम्बर अगस्तदेखि uh, चाहिँ हामीले यसलाई भालेर पोथीलाई अलग्गै छुट्याएर राख्नुपर्ने हुन्छ है तलबमा माउको र पोथीलाई किनभने अब प्रेग्नेन्ट हो है पोथीलाई अलग्गै प्रेग्नेन्टलाई अलग्गै अब त्यो प्रेग्नेन्ट हिसाबको एकदम पौष्टिक आर दिनुपर्ने हुन्छ है र अब मेललाई चाहिँ अलिकति त्यति अब प्रेग्नेन्टलाई जस्तो अब दिनुपर्दैन त्यसलाई त्यसै ते कारणले हामी अगस्तदेखि अलग्गै छुट्याएर राख्छौँ र रा त्यसलाई पोथीलाई पुरा सन्तुलित भोजन खुवाएर हामी एकदम उसलाई फिट राखेर चाहिँ अन्डा हेल्दी अन्डा लिने हामी प्रयास गर्छ त्यो हुर्लाई पनि एउटा तलमा राख्नु पऱ्यो त्यहाँबाट हुर्काइसकेपछि अर्कोमा पनि सार्नु पऱ्यो हुर्किसकेलाई मार्केटेबल भएपछि बिक्री बिक्री पनि गर्नु पऱ्यो कति कतिको अन्तरालमा त्यसलाई अलग अलग गरेर छाँटफाँट गर्नुहुन्छ यो चाहिँ के छ भने हामी अब बच्चा नि ह्याचिङ भएको एक महिनादेखि हाम्रोमा एकदेखि दुई महिनाभित्रमा हामी अब फार्मरको हाम्रो रेसवेमा लान्छौँ है ट्याङ्कमा रेसवेमा त्योभन्दा अगाडि हाम्रो टपमा हुन्छ टप ट्रेजमा हुन्छ त्यहाँदेखि उता चाहिँ हामी रेसवेमा हाल्छौँ जब रेसवेमा हालेपछि तपाईँको दुई महिना बादेखि त्यो फिङ्ग फ्राइजदेखि फिङ्गर लिङ्क हुन्छ फिङ्गर लिङ्क भएपछि त्यो फेरि त्यसको दुई महिना बादमा तपाईँको एयरलिङ साइज हुन्छ एयरलिङ साइज भनेको तपाईँको पचास ग्रामदेखि लिएर गएर सौ ग्रामको बिचमा है सौ ग्रामको बिचमा भएपछि तपाईँले त्यो त्यति बेला एउटा ग्रेडिङ पनि गर्नुपर्छ कि कुनै माछा बेसी चारो खाएर ठुलो भएको हुन्छ है र कुनै चाहिँ अब कम्ती खान अल्छी गर्ने हुन्छ तिनीहरू अलिक साना भएको हुन्छ र तिनीहरूलाई अलग अलग छुट्याएर फेरि अर्को अर्को ट्याङ्कीमा सेग्रिग्रेट गरेर राख्नुपर्छ है अनि त्यति गरेपछि फेरि सानोलाई अलगै खुवाउने फेरि त्यो ठुलोलाई अलगै खुवाउने अन्त त्यसरी नै अब ट्याङ्कमा पनि अलग अलग राखेर रा चाहिँ उनीहरूलाई चारो पनि अलग अलग हिसाबले दिनुपर्छ किनभने मार्केटमा त्यही हिसाबले बेच्ने कन्टिन्यू चेनमा लानुपर्ने हुन्छ र त्यसरी नै अब उनीहरूलाई फिडिङ पनि अलग अलग सिस्टमले खुवाउनुपर्छ उनीहरूलाई अलिक बेसी खुवाएर छिटै हुर्काउनु पर्यो कुनैलाई अलिकति अब लामो टाइमसम्म राख्नु पर्यो अलिक कम्ती खुवाउँदै यसो गरेर लगभग कति महिनाको अन्तरमा हुन्छ यो आठ महिना जति लाग्छ बिक्री योग्य हुनलाई अच्छा कति वेटको हुन्छ यो बिक्री योग्य हुँदाखेरि तपाईँको अढाई सय ग्राम एक पावादेखि मार्केटमा जानु थाल्छ र एक किलोसम्मको जान्छ मार्केटमा अच्छा एउटा डिजिसहरू यसलाई डिजिसहरूमा अब एउटा भन्छ फङ्गस लाग्छ है यो चाहिँ अब फङ्गस चाहिँ के हुन्छ भने माछाले माछा यो मा मांसाहारी माछा हो र यसले अब अलिकति अब चारोमा अलिकति ढिलो हाल्नु के भयो भने मा अर्को माछाको पुच्छर पखेटाहरूमा टोक्ने गर्छ है त्यो टोकेर घाउ लागेपछि चाहिँ त्यहाँनिर चाहिँ फङ्गस लाग्छ फङ्गस लागेपछि उसको त्यो के हुन्छ भने सबै अब सेतो हुनु थाल्छ त्यति बेला चाहिँ हामीले साल्ट वाटर ट्रिटमेन्ट भन्छ है साल्ट वाटर ट्रिटमेन्ट गर्छौँ अब एउटा ठुलो ड्रममा अब नुन पानी हाल्यो माछालाई एउटा थकौलीमा उगायो है ल्याएर चाहिँ त्यसमा चोप्नु यसरी चोप्नुपर्छ है त्यो चोप्दाखेरि चाहिँ अब

यो ह्याचेरी सेक्टरमा चाहिँ हामी केही गर्न सक्छौँ भन्दा चाहिँ यसमा अझै राम्रोसँग अब साइन्टिफिक वेमा कसरी गरिन्छ है बाहिरको मान्छेले कसरी गर्छ भन्ने यो ट्रेनिङ पनि अब हामीले राम्रो जग्गामा गरेर गर्नु पायो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ यसलाई पानीको उचित व्यवस्था हुनुपर्छ भनिन्छ नि हजुर यसलाई पानीको चाहिँ अब यो ट्राउट फार्मिङमा चाहिँ सबैभन्दा ठुलो नै योगदान नै पानीको है यसमा चाहिँ किनभने तपाईँको प्यारिनियल पानी चाहियो सधैँभरि बग्ने है र तपाईँको अब एक एउटा ट्याङ्कीमा तपाईँको एउटा रेसवेमा चाहिँ एक लिटर एक सेकेन्ड बराबर बराबरदेखि थ्री लिटरको फ्लो पानीको तपाईँको हुनुपर्छ अच्छा अहिलेसम्म कुनै समस्या देखा परेको छैन तपाईँकोमा अहिलेसम्म त्यस्तो समस्या छैन बेला बेला यस्तो हुन्छ अब झरी पानी ठुलो पर्दाखेरि पानी ब्लकेज हुने अब किनभने अब झार जङ्गलहरू वासआट गरेर ल्याउँछ है जुन पाइपमा अड्किँदाखेरि चाहिँ त्यति बेला चाहिँ अब पुरै अब क्याजुअलिटी हुने चान्सेस हुन्छ कति बेला त पानी एकदमै सङ्गलो पानी चाहियो बगिरहने पानी चाहियो पानी फेरिरहने ठाउँ चाहियो होइन ब्लकेज भयो भने मर्ने चान्सेस हो मर्ने चान्सेस एकदमै ब्लकेज हुनु भएन मेसेज के छोड्नुहुन्छ तपाईँका हाम्रो दर्शी पनि दर्शक महानुभावहरू अब दर्शक चाहिँ के छ भने सबै पनि दर्शक महानुभावहरूलाई ज जसको पनि अब जग्गामा पोटेन्सियल छ है क्राउड हुनुसक्छ भन्ने लाग्छ भने तपाईँहरूले कोसिस गर्नु गर्नुको लागि र डिपार्टमेन्टले पनि यसमा प्राइम मिनिस्टर मत्स्य सम्पदा योजना भनेर एउटा स्किम लन्च गरेको छ है त्यो स्किम अन्तर्गत तपाईँहरूले अनलाइनमा बुकिङ गरेर डिपार्टमेन्टबाट त्यो सब्सिडी लिन सक्नुहुन्छ र अर्को मुख्यमन्त्री मत्स्य उत्पादन योजना भन्ने पनि स्किम छ है त्यसमा पनि किनभने बच्चा लगाएको सरकारले साठी पर्सेन्टसम्म सब्सिडी दिने गरेको छ अच्छा तपाईँले अब नयाँ स्किम लिन चाहनुहुन्न म नयाँ चाहिँ अब हेचेरीको मैले डिमान्ड गरेको छु विभागलाई पाउने सम्भावना छ हजुर अच्छा र तपाईँको कार्यक्रमहरू सफल भएर जाओस् होइन मत्स्यपालन क्षेत्रबाट तपाईँले जुन एउटा भविष्य निर्माण गर्नुभएको छ अझै सफलीभूत होस् तपाईँलाई धेरै धेरै धन्यवाद शुभकामना नमस्कार आदरणीय दर्शक महानुभाव हामीले बताइसक्यौँ तपाईँहरूलाई कटवाल परिवार जसले यहाँ लिङ्गी सोक्पे सामसुङमा जुन प्रकारले यहाँ माछा पालन गर्नुभएको छ यसमा दिएका जेठ दाजु श्री रामकुमार कटुवाल पनि यसतर्फ अभिप्रेरित हुनुहुन्छ र उत्पादनबारे हामी जानकारी दिनेछौँ र कटुवालज्यू तपाईँलाई स्वागत छ र विशेष गरेर तपाईँहरूले जुन उत्पादनको कुराहरूमा अघि हामीले पुष्टि गर्न खोजिरहेका थियौँ है एउटा माछालाई हुर्काएर बिक्री गर्नको लागि कति केजीसम्मको बनाउन सक्नुभयो तपाईँहरूले हामीले माछा तिन किलोसम्मको चाहिँ भएको थियो तिन किलोसम्मको हजुर तर बिक्री योग्य बनाउनको लागि चाहिँ कतिसम्मको सम्भाव छ डिमान्ड कति छ बिक्री योग्य हुनको लागि चाहिँ यसलाई आठदेखि दस महिनासम्म लाग्छ र डिमान्ड चाहिँ सिक्किममा एकदमै कम्ती नै छ डिमान्ड चाहिँ मार्केट छैन सिक्किममा प्राय चाहिँ अच्छा तपाईँलाई मार्केट गर्न प्रब्लम छ कि डिमान्ड बढ्दैछ मार्केट चाहिँ अब त्यस्तो छैन डिमान्ड चाहिँ कम्ती कम्ती अब अहिले ट्राउट फार्मरहरू ज्यादा भएकोले डिमान्ड चाहिँ हुन्छ अच्छा कहाँ कहाँ लगेर कसरी बिक्री गर्नुहुन्छ हामी यहाँनिर उहाँबाट फोनमा डिमान्ड आउँछ अनि यहाँ हामी गाडीमा पठाउँछौँ याङ्याङ नाम्ची ग्यान्टोक सिलगढी सिलगढी हप्तामा दुई टाइम हामीले दुई महिना लग्यौँ अस्ति यिनीहरूबाट कति जस्तो डिमान्ड आउँछ डिमान्ड कोही बेला दस किलो आठ किलो पाँच किलो यस्तै आउँदैछ डिमान्ड भएन भने त्यसलाई फेरि कसरी म्यानेज गरेर राख्नुहुन्छ डिमान्ड भएन भने हामी चारो अलिक कम्ती दिएर त्यसलाई वेट ठिक्कै राख्नलाई चारोको कम्ती एक टाइम दिएर राख्छौँ एउटा समस्या समस्याको हामीले सुन्यौँ तपाईँहरूमा अघि कि यो चारो चाहिँ गान्तोकमा पनि पाइँदैन सिलगढीमा पनि पाइँदैन बाहिर कहाँबाट मगाउनु पर्छ भन्ने कुरा सुन्यौँ नि कस्तो व्यवस्था छ चा? चारो चाहिँ अब सिक्किममा एभाइलेबल छैन हामीले साउथ इन्डियाकै कम्पनीहरूबाट पर्छ साउथ इन्डिया कहाँबाट मगाउनुहुन्छ हामी गुजरात राजस्थान छत्तिसगढ यहाँको कम्पनीहरूबाट मगाउँछौँ कति मूल्य पर्छ तपाईँहरूको यो गर्दाखेरि चाहिँ यहाँ सुमन यहाँसम्म ल्याइपुर्याउँदाखेरि केजीमा कति जस्तो पर्छ चारोको क्वालिटी र यो हेरेर हुन्छ कम्पनी हेरेर ग्रो वेलको चाहिँ अब तपाईँको दुई सौ रुपियाँदेखि एभो पनि पर्न सक्छ अरू आइबी अरू लोकल चारोहरू चाहिँ हन्ड्रेड ट्वेन्टी थर्टी हन्ड्रेड टेन यस्तै एमाउन्टमा हुन्छ रेसियोमा एउटा माछालाई कति चारो खुवाउनु पर्छ तपाईँको एउटा माछालाई हामीले एक किलो बनाउनु हो भने चाहिँ त्यसलाई मिनिमम पनि झन्डै एक किलै चारो खान खान्छ त्यसले चाहिँ एक किलै चारो खान्छ हजुर अच्छा त्यसलाई एक किलो बनाउनको लागि हजुर अच्छा एउटा महत्त्वपूर्ण कुरा गरौँ न कुनै पनि हामीले व्यवसाय चलन सञ्चालन गर्दा त्यसमा लस एन्ड प्रफिटको कुरो आउँछ होइन त्यहाँ अब खर्चको कुरो पनि छ कति खर्च हुन्छ कति प्रफिट हुन्छ यसमा चाहिँ अहिले हामीले देख्दाखेरि यो चारो बच्चा अनि यसको सबै मेन्युअल यो गर्दाखेरि हामीलाई नेट प्रफिट भनेको ट्वेन्टी पर्सेन्ट हो यसमा चाहिँ त्यसमा नि अब आफू सेल्फ खटियो भने Mm -hmm. कुनै पनि फाल्टु मान्छे राख्यो भने चाहिँ यसमा एकदमै चान्सेस कम्ती हुन्छ प्रफिटको चाहिँ यसको मोर्टालिटी दर कस्तो छ दर चाहिँ यस्तो हो पानी पो पेरिनियल सोर्स छ र टेम्परेचर एकदमै कम्ती छ भने चाहिँ यसको ट्वेन्टी पर्सेन्ट थर्टी पर्सेन्ट चाहिँ मर्छ अरू सेभेन्टी फाइभ पर्सेन्ट चाहिँ बाँच्छ एनु uh, तपाईँले ट्वेन्टी पर्सेन्टको प्रफिटको कुरा गर्नुभयो तपाईँहरूकोमा एकपल्टमा झन्डै चार हजार बच्चा उत्पादन गर्दै हुनुहुन्छ बुढा होइन त्यसलाई नै तपाईँहरूले सरप्लस गर्दै हुनुहुन्छ होइन त्यही हिसाबले नै तपाईँहरूको मार्केट हुँदाखेरि प्रफिट हुने हो ट्वेन्टी पर्सेन्ट प्रफिट हुने हो होइन अझै यसलाई बढाउनको लागि ला तपाईँहरूकोमा जमिन छ सबै कुरा छ भविष्य योजना के राख्नु भएको छ हामीले अब भविष्यमा सरकारले बाहिर पनि मार्केट मिलाइदियो भने र यो मार्केट चाहिँ मिलाइदियो भने हामीले अझै यसलाई बढाएर लाने निरन्तर गर्ने एउटा हाम्रो सपना छ भनौँ अच्छा फिड बाहिरबाट यहाँ ल्याउँचेलमा तपाईँहरूलाई दुई सय रुपियाँ केजीसम्म पर्छ भन्नुभयो ठुलो समस्या हो कृषकको लागि होइन हजुर यसमा गभर्मेन्टबाट केही अरू सपोर्ट चाहनुहुन्छ हामीलाई चाहिँ यस्तो गभर्मेन्टले चाहिँ कुनै पनि व्यापारीहरूलाई सिक्किममा फिड एभाइलेबल गराइदियो भने हामी किनेर हाल्न चाहिँ हामी सक्षम छौँ र यसले गर्दाखेरि सरकारले चाहिँ फिड चाहिँ कुनै पनि मार्केटमा एभाइलेबल गराइदिनुपर्छ यदि गराउन सकिएन भने सब्सिडी चाहनुहुन्छ हजुर गराउन सकेन भने फार्मरलाई केही सब्सिडी दियो भने पनि यसमा राम्रो हो अरू सम्भावनाहरू तपाईँहरूकोमा यहाँ कति छ गाउँलेहरूले तपाईँबाट प्रेरणा पाएर कति अरू घरले गार गर्दैछन् यसमा बताउन अहिले गाउँलेहरू पुरा इन्ट्रेस्टेड छन् तर उहाँहरूले चाहिँ अब अहिले पाँच घरले चाहिँ पाल्नु हुँदैछ र अरू दुई चार घरले नयाँ ट्याङ्कीहरू कन्स्ट्रक्सन गर्नुभएको छ र उहाँहरूको पनि अब हामीले गरेको देख्दा अब राम्रै प्रेरणा पाउनु भएको छ जो तपाईँको भाइले जति उन्नति गर्नुभएको छ तपाईँले पनि प्रेरणा पाएर तपाईँले गर पनि गर्दै हुनुहुन्छ है र अझै गाउँले चार पाँच घरले गर्नुभएको छ सायदै एउटा ठाउँमा त सैँतालिस अडचालिस घर छ पनि तपाईँहरूले भन्नुभयो होइन भनेदेखि सिक्किमभरि जो चाहिँ हाई एल्टिट्युडमा रहनुहुन्छ जहाँ यो माछा पाल्न सकिन्छ उहाँहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ हामी चा। चाहिँ फार्मरहरूलाई यो सुझाव र सल्लाह दिन चाहन्छौँ कि यो माछामा गभर्मेन्टले सब थोक दिएको छ र उहाँहरूले फिसरिस विभागमा गएर आफ्नो पानीको सोर्स छ र जाँगर छ भने यो पाल्नु राम्रो छ यसमा केही फाइदा पनि छ अनि यसमा भोजनको लागि पनि राम्रो हुन्छ अनि यसले गर्दाखेरि युवाहरूलाई चाहिँ हामी यही सुझाव दिन्छौँ कि युवाहरूले आफ्नो पाँच हजार छ हजार दस हजारको नोकरी गर्नुभन्दा चाहिँ यो एडिसनल इन्कम हो गाई पालेर पनि भ्याइन्छ बाख्रा पालेर पनि भ्याइन्छ सुँगुर पालेर पनि माछाको खेती गर्न भ्याइन्छ र यो माछा घाँस मागेर कराउँदैन यसले चारो खाने हो र यसले गर्दाखेरि यो सजिलो छ न यसको थला सोर्नुपर्छ त्यस्तो कुनै झन्झट पनि छैन यदि हो पानी चाहिँ एभाइलेबल हुनु पर्यो त बडा राम्रो जानकारी दिनुभयो धेरै धेरै धन्यवाद तपाईँलाई होस् धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव भनिन्छ गर्नेलाई जाइ ताइँ नगर्नेलाई काहीँ न काहीँ यहाँहरू सोक्पेको नजिकमा सामसोङ भन्ने एउटा गाउँमा वार्डमा रहनुहुन्छ जो तुमिन लिङ्गी ग्राम पञ्चायत इकाइ का एटा गाँव हो या यो निर्वाचन क्षेत्रभित्रको एउटा गाउँ हो अनि यहाँले गाई पनि पाल्नु भएको छ बाख्रा भेडा बाख्राहरू पनि पाल्नु भएको छ सँगसँगै खेती व्यवसाय पनि गर्नुहुन्छ यसको अतिरिक्त यहाँहरूले माछा पालन व्यवसाय पनि गर्नुभएको छ सबै सबैमा उहाँहरूले समय दिइरहनु भएको छ र धेरै प्रगतिको बाटोमा उहाँहरू लागिरहनु भएको छ र सरकारको तर्फबाट आज विभिन्न प्रकारका योजना र कार्यक्रमहरू पनि समावेश छन् हरेक पशुधन व्यवसायमा भने माछाधन व्यवसायमा पनि सरकारका विविध योजना र कार्यक्रमहरू छन् जसलाई हातमा लिएर यहाँले जुन सरकारको प्रगति गर्नुभएको छ एउटा प्रेणाको स्रोत हो तपाईँहरूले पनि राज्य सरकारको मत्स्यपालन निदेशालयमा सम्पर्क गर्नुभयो भने कटुवाल परिवारले झैँ धेरै उन्नति र प्रगति गर्न सक्नुहुन्छ र जति पनि बेरोजगार दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूले पनि राज्य सरकारको मत्स्यपालन विभागमा सम्पर्क गर्नुहोला र यस प्रकारको योजनालाई हातमा लिएर तपाईँ स्वनिर्भर बन्नुहोला हामी दूरदर्शन गान्तोकको तर्फबाट तपाईँहरूलाई यही जानकारी दिँदै हाम्रो कार्यक्रम यही विसर्जन गर्नेछौँ आउँदा दिनहरूमा पनि सिक्किमका प्रगतिशील कृषकहरूले गर्नुभएका प्रगतिमूलक कामहरूलाई लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ तबसम्मलाई हामी बिदा चाहन्छौँ नमस्ते